प्रतिनिधि सभाको पहिलो बैठकको कार्यसूची लगायतका विषयमा सहमति जुटाउन ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले शुक्रबार संघीय संसद भवन नयाँ बानेश्वरमा सर्वदलीय बैठक आयोजना गरे सर्वदलीय बैठकले प्रतिनिधि सभाको बैठक सञ्चालन सम्बन्धी नयाँ नियमावली नभन्दासम्म पुरानै नियमावली अनुसार बैठक बस्ने निर्णय गर्यो पुरानै नियमावली अनुसार पहिलो बैठकमा प्रमुख राजनीतिक दलका शीर्ष नेताले सम्बोधन गर्ने भएका छन् प्रतिनिधि सभाको पहिलो बैठक यही पुस पच्चिस गते दिउँसो एक बजे बस्ने कार्यसूची छ यस्तै पुस छब्बिसमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिने कार्यसूची छ सो कार्यसूचीलाई पनि पुरानै नियमावली अनुसार नै विश्वासको मतका लागि आवश्यक प्रक्रिया अगाडि बढाउने विषयमा सहमति भएको छ यस्तै पुस छब्बिसमा प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने कार्यसूची छ सो कार्यसूचीलाई पनि पुरानै नियमावली अनुसार नै विश्वासको मतका लागि आवश्यक प्रक्रिया अगाडि बढाउने विषयमा सहमति भएको छ नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले आफूहरूले सबै राजनीतिक दलहरूलाई प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मत दिन आग्रह गरेको बताए सबै पार्टीसँग छलफल जारी रहेको र सबै पार्टीहरू सकारात्मक रहेकोले विश्वासको मत पाउनेमा आफूहरू विश्वस्त रहेको उनको भनाइ छ अब हामीले सबै राजनीतिक दललाई विश्वासको मत दिनको लागि आग्रह गरेका छौँ त्यसमा हामी विश्वस्त र दृढ पनि छौँ अब हामीले त वृद्धि गराउनको लागि भनेर निरन्तर प्रयत्न गरिरहेका छौँ हामीलाई के विश्वास छ भने त्यो विश्वासको मत अझ वृद्धि होला सम्भावना हामी निरन्तर हामीले हाम्रो पार्टीको तर्फबाट हाम्रो चाहिँ सरकारको तर्फबाट र हामी निर्वाचित मान्यहरूको तर्फबाट पनि हामीले सम्पर्क समन्वय अनुरोध गरि नै रहेका छौँ त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष ध्रुव बहादुर प्रधानले आधिकारिक रूपमा पार्टी, पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेलाई काङ्ग्रेसले प्रधानमन्त्री बन्न आग्रह नगरेको बताए उनले जनतालाई गरेको बाचा र एकछिनमै परिवर्तन गर्ने कुराले पार्टीको अस्तित्व गुम्ने भन्दै अहिलेकै सरकारलाई सहयोग गर्न पार्टी तयार रहेको बताए विभिन्न स्तरहरूबाट प्रधानमन्त्री बन्नका लागि प्रस्ताव आए पनि पार्टीबाट आधिकारिक रूपमा भने नआएको उनी बताउँछन् हाम्रो दलका अध्यक्षलाई आएको जुन प्रस्ताव छ उहाँले पनि क्षणिक जुन टेम्पटेसनको आधारमा दल परिवर्तन गर्ने अवस्था आउँदा भोलिको अवस्थामा जुन हामीले उद्देश्य लिएर हिँडेका छौँ त्यो प्राप्ति गर्नको लागि हामीले कठिन हुन्छ भन्ने उहाँले पक्कै विचार गर्नुभएको छ हामीले स्थिरता चाहेको छौँ चाह। राजनैतिक स्थिरता होस् जहाँ छौँ हामीले कुनै दलको केही प्राप्ति कहीँ हुन्छ भनेर जाने बित्तिकै हामी पहिले पहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले भोगेका अवस्थाहरू बुझेका छौँ कहिले एउटा दलको सहयोगबाट एउटा प्रधानमन्त्री हुने कहिले अर्को दलको सहयोगबाट अर्को प्रधानमन्त्री हुने दिन हामीले देखेको कारणले हामीले हामीले अब कुराहरू चाहिँ विभिन्न स्तरबाट आएका हुन् प्रस्तावकै रूपमा आएको जस्तो मैले त्यस्तै जनता समाजवादी पार्टीका सांसद प्रदीप यादवले प्रतिपक्षी दलका सभापति शेरबहादुर देवभालाई भेट्दैमा शङ्का गर्नु नपर्ने बताए सांसद यादवले जसपाले प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मत दिनेमा विश्वस्त रहन आग्रह गरे राजनीतिकमा कस्तो हुन्छ भने भेटघाट हुनेमा शङ्का गर्नु पर्दैन अरू कुनै विषयमा पनि भेटघाट हुन सक्छ अब भेटै नगर्नु यो त कुनै थुक्कै होइन त्यसैले भेटघाट हुने बित्तिकैमा सर्वरा पक्षमा गएको पक्कै होइन हामीले हाम्रो पार्टीले अब प्रचण्डजीलाई अब लिखित रूपमा राष्ट्रपति महोदय कहाँ गएर सिग्नेचर गरिसकेको छ कि मत दिने भने हामी मत दिन्छु यता लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरले भने सरकारमा सहभागी कुनै पार्टीहरूले पनि आफूलाई विश्वासको मत दिन आग्रह नगरेको बताए अध्यक्ष ठाकुरले विश्वासको मत अहिलेको सरकारलाई दिने वा नदिने भन्ने बारे कुनै निर्णय पार्टीमा भइ नसकेको समेत जानकारी दिए निष्कर्ष रूपमा धेरै नयाँ मान्य सदस्यहरू त्यसै कारण कार्यविधि सम्बन्धी जानकारी गराइयो त्यति अब मलाई यो विषयमा केही भन्नु छैन अहिले किनकि तपाईँकै मुखबाट छु वास्तविक कुरा हो कि होइन काङ्ग्रेसबाट केही जानकारी आएको छैन मलाई होइन त्यो त अब कार्य सम्पादन समितिको बैठक जुन हुन्छ नि त्यसमा तय हुन्छ प्रतिनिधि सभाको पहिलो बैठक बसेको पन्ध्र दिनभित्र सभामुख वा उपसभामुख चयन गरिसक्नुपर्ने अनुसार आगामी माघ सात गतेका लागि सहमति जुटेको छ बैठकमा गरिएको प्रस्ताव अनुसार माघ सातमा सभामुख र माघ नौमा उपसभामुखको निर्वाचन हुनेछ